सेवा र नमस्ते आज म हाम्रो पुर्खौली घर सङ्ख सभामा पकाएको कुरौनीको भिडियो सेयर गर्दैछु उहाँ चाहिँ मेरो काइला काका हुनुहुन्छ आज कति आयो कति आयो अहिले गोठ गाउँतिरै रहेछ बर्खामा चाहिँ गोठलाई लेकतिर अथवा गुफा पोखरीतिर लगिन्छ बेबी कति दिनको हो काका यो काकाको गोठमा अहिले दुईटा मात्र लैना भैँसी छ अनि एउटा गाई बाँकीको वस्तुहरू चाहिँ चर्न गइसकेको रहेछ गाउँमा पकाएर पठाएको कुरौनी चाहिँ मैले सानैदेखि खाएको हो तर कुरौनी पकाएको चाहिँ रियलमा पहिलोचोटि देख्दैछु यो कुरौनीको रेसिपी हेर्दा जति सजिलो भए पनि पकाउन त्यति सजिलो चाहिँ छैन रहेछ कुरौनी पकाउनको लागि भाँडा सफा हुँदैछ है साथीहरू यहाँ चाहिँ मेरो माइला काकाको छोरी मेरो दिदीले आगोमा कुरौनी पकाउन लाग्नु भएको छ अनि म चाहिँ एक्साइटेड भएर हेरिरहेको छु यहाँनिर चाहिँ कुरौनी पाक्दैछ पाक्नु लागेको यहाँ अलरेडी घिउ निस्किँदैछ आगो तल छ कुरौनी पकाउँदा हतार चाहिँ गर्नु हुँदैन रहेछ दिदीले यहाँनिर उज्यालो नै कुरौनी पकाउनु थाल्नुभएको पाकिसक्दाखेरि रात परिसकेको थियो कुरौनु पकाउनु जाडो हुन्छ नि घोटेको घोटेकै गर्नुपर्छ ए हो आगो धेरै हाल्नु हुँदैन होला डढ्छ उम्लेर गइहाल्छ नि त यहाँ कति केजी दुध छ दिदी केजी त होइन लिटर चाहिँ होला म त एकतालमा भकभक उमाल्ने होला भनेको कति घन्टा लाग्छ दिदी यो सबै सुकाउनु पर्यो है यो कुरौनी पकाउने मान्छेको धैर्यता चाहिँ धेरै नै हुनुपर्दो रहेछ आगो धेरै भएछ नि हामीले निस्किने कम्ती भइसक्यो अब त कटिसक्यो त्यति ढुक्कै यति भयो कुरौनी तातो तातो कुरौनी यो 7 केजी दुधको कुरौनी चाहिँ यति भयो प्योर दुधको मात्रै खुवा यम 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 क्या मिठो बास्न आइरहेछ यति भयो यो कुरौनीमा चिनी नराखे पनि प्योर दुध भएको हुनाले होला यसको टेस्ट एकदम स्विट छ अनि यसको फ्लेभर पनि एकदमै मिठो आइरहेछ ल यो ट्रेडिसनल तरिकाले बनाएको कुरौनीको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला है इन्जोय